कसलाई हुँदैन सुन्दर हुने चाहना, चाया पोतो, दाग धब्बा, डन्डी फोर रहित गोरो चम्किलो कोमल अनुहार बनाउने, तर त्यसैको कारण निराश त हुनुहुन्न? कतै तपाईँ त्यसबाट छुटकारा पाउने नाममा बजारमा निस्किएका विभिन्न केमिकल युक्त सामानको प्रयोगले झनै आफ्नो मुहार बिगारेर तनाव बोकेर बस्नुपर्ने बाध्यतामा त हुनुहुन्न? पर्खनुहोस्, अब हामी तपाईँको मुहारमा खुसी ल्याउँदैछौ। हामी आएका छौँ विशुद्ध जडीबुटी युक्त उत्पादन ग्लो अप लिएर। हजुर, ग्लो अपले बिना साइड इफेक्ट तपाईँको अनुहारमा आएका चाया पोतो, डन्डी फोर र त्यसका दाग धब्बालाई ग्यारेन्टीका साथ हटाई गोरो र चम्किलो बनाउँदछ। जुनसुकै उमेरका महिला या पुरुषको अनुहारलाई पनि सहजै र आश्चर्यजनक रूपमा सफा र चम्किलो पार्दछ। तपाईँलाई लाग्न सक्छ विज्ञापन गर्नेहरू यस्तै हुन्, तर वर्षौंको अनुसन्धान पश्चात तयार पारिएको ग्लो अपले तपाईँलाई नपत्याउने खुसी दिनेछ। मेकअपमा त जस्तो सुकै छालालाई पनि एकछिन चम्काउन सकिएला, तर अब आँट गर्नुहोस् कुनै पनि मेकअप बिना तपाईँ सधैँ स्पेसल लागिरहनको लागि। शताब्दीदेखि महिलालाई सुन्दरतासँग पनि जोडिएर व्याख्या गरिन्छ। चम्किलो गोरो अनुहार सबै नारीको चाहना पनि हो। हाम्रो त्वचा हामी बसेको वातावरण अनुसार हुर्किरहेको हुन्छ। हामीले प्रयोग गर्ने क्रिम त्यही वातावरण सुहाउँदो हुनु पर्दछ, जसले छालामा भएको डन्डी फोर, चाया पोतो, चौरीपनालाई निखार ल्याई छालामा पुनः यस्ता समस्या आउन दिँदैन। ग्लो अप पिम्पल गार्ड र ग्लो अप स्पोर्ट गार्ड सदाको लागि ग्यारेन्टीका साथ निको पार्दछ। जीवनमा सानो निर्णय पनि समयमा लिन सकियो भने सपना पुरा गर्न गाह्रो छैन। आज म जहाँ छु केवल ग्लो